नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। हामी मध्ये धेरैको जीवनमा केही न केही समस्याहरू छन् अनि हामी यही जीवनलाई कठिन मान्ने गर्छौं किनकि हाम्रा सोचहरू नकारात्मक छन्। हाम्रो सम्बन्धहरूमा तनाव छ अनि त्यही तनावलाई व्यवस्थापन गर्न हामी चुकिरहेका छौं। आज हामी यी सबै क्षेत्रलाई थोरै मात्रामा भए पनि समेट्ने प्रयास गर्नेछौं। विश्वमा नेपालीहरू बौद्धिक रूपमा अब्बल हुन्छन् भन्ने पुष्टि थोरै नेपालीले गरेर देखाएका छन्। तिनै मध्येका एक व्यक्तिलाई आज हामीले कार्यक्रममा निम्त्याएका छौं, जसले 1 मिनेटमा 54 वटा वस्तुको क्रम सम्झेर मेमोरी पावर तर्फ अहिलेसम्मका सबै कीर्तिमान तोडेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन सफल हुनुभयो। जनकपुरमा जन्मनु भएका उहाँ विभिन्न देशहरूमा जीवन सहज र सफल बनाउने तालिम र प्रशिक्षणहरू दिँदै आउनु भएको छ। स्वागत गरौं स्मरण शक्तिमा विश्व कीर्तिमानी लाइफ कोच तथा मेमोरी एन्ड माइन्ड एक्सपर्ट डाक्टर नवल पजियारलाई। स्वागत छ डाक्टर साहब। थ्याङ्क यू रूपाजित। कार्यक्रमको सुरुवातमै मैले यहाँलाई डाक्टर भनेर सम्बोधन गरिरहँदाखेरि यो कुरालाई मैले जोड्न चाहिहालेँ कि यहाँ फिजियोथेरापिस्ट हो, तर यहाँले कर्म अर्कै क्षेत्रलाई बनाउनु भयो र अहिले विश्वमा मेमोरी किङको रूपमा चिनिरहनु भएको छ। थोरै कसरी होला यो? पहिला पढेको त फिजियोथेरापी हो, ओके, र जुन म गरिरहेको छु अहिले यो त टोटल्ली तपाईँको मेरो प्यासनवाला वर्क हो, ओके। यसमा न त कुनै युनिभर्सिटी र कुनै कलेजले मलाई पढाएको छ र बुझ्दै जाँदाखेरि वास्तवमा मान्छेलाई लाइफमा चाहिने भनेकै यही चिज हो, ओके। सो एउटा मेरो प्यासनको रूपमा मैले यो ट्रेनिङ फिल्डलाई रोजेँ र वर्षौँदेखि देश विदेशमा तपाईँको अहिलेसम्म मोर देन लाखौँ व्यक्तिले यसमा ट्रेनिङमा सहभागी भइसक्नु भएको छ र राम्रो प्रतिक्रिया दिँदै मेरो हौसला बढाउँदै आशीर्वाद दिँदै मेरो जर्नी अहिलेसम्मको यात्रा चल्दैछ। कुराकानीमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा जुन रेकर्ड हासिल गर्नुभयो यहाँले, पछिल्लो भन्नुपर्छ, यो कस्तो प्रकारको हो र यसभन्दा अगाडि भारतका सागर बुच्चीले गर्नुभएको कीर्तिमानलाई तोड्नु भएको छ, थप विस्तारमा बताइदिनुहोस्। यो पहिला गिनिज बुक अफ वर्ल्ड रेकर्ड भनेको तपाईँको धेरै हुन्छन्, ओके, धेरै क्याटेगोरीहरू त्यसमा हुन्छन्, जसमा गिनिज वर्ल्ड रेकर्डको एउटै मिनिङ हुन्छ कि जुन व्यक्ति त्यो होल्डर हुन्छ त्यो जस्तो वर्ल्डमा कोही अरू पनि छैन, ओके। मेरो केसमा यो मेमोरी पावरमा आयो कि हुन त म वर्षौँदेखि ट्रेनिङ फिल्डमा म त लागेकै थिएँ, ओके, तर मेरो घर परिवार साथीहरूको एउटा इन्ट्रेस्टले अब तपाईँ यति एक्सपर्ट यति ट्यालेन्ट भएपछि अलिकता केही राख्नु त कीर्तिमान भनेर र अझै तपाईँको यो पास्टमा के हाम्रो नेपालमा पनि हो हल्ला धेरै भयो नि त, समबडी मेमोरी किङ, समबडी इज नट मेमोरी किङ, हु इज वाट भनेर, अनि त्यो पनि अलिकता प्रेरणा मिल्यो होइन। अब ठिक छ त गरेर देऊ भनेर मैले गरेँ। यो तपाईँको के छ भने त्यहाँ चिफ जज, मेन जजहरू र पुरा अडियन्सहरू भरिएको हल थियो, जहाँ उनीहरूले 86 वटा अब्जेक्ट्स, वस्तुहरू ऱ्यान्डम, र साँचो भनेर कुनै वस्तु मैले लाइफमा देखेको पनि थियो त्यस्तो पनि इमेज त्यहाँ थियो कि, अनि उहाँहरूले के गर्नुभयो 86 वस्तु मलाई देखाउनु भयो। त्यस पश्चात उहाँले ब्लाइन्ड फोल्ड मलाई गर्नुभयो, 2टा कालो पट्टी, ओके, म उता फर्केको थिएँ, उहाँले जिगज्याग गर्नुभयो र राखिएको क्रमलाई मलाई सिटी बजाएर 1 मिनट टाइम दिनुभयो। भनेको अर्थ 59 सेकेन्ड सब मिली सेकेन्ड हुन्छ, तर एक कट्नु भएन। अनि त्यो विषयमा मैले टक्क त्यो सिक्वेन्समा मैले याद गर्नु परेको हुन्छ। अनि जब सिटी बज्यो मैले टर्न गर्ने, फेरि मेरो ब्लाइन्ड फोल्ड हुन्छ, ब्लाइन्ड फोल्ड भइसक्यो त्यो फेरि उसले मिक्स मार्क्स पुरा गरिएको हुन्छ। अनि त्यसपछि उहाँले भन्नुभयो कि नाउ एरेन्ज, कुनमा मैले मेमोराइज गरेको थिएँ, अनि मैले सक्सेसफुली आउट अफ 86 अब्जेक्ट्समा मैले 54मा सिक्वेन्समा गरेँ। गरेर त मैले 86 पुरा गरेको थिएँ, तर सिक्वेन्स बिग्रेको थियो कि 54 पछि। यो कसरी सम्भव हुन्छ? किनकि सामान्य मानिसहरूले त कति कुराहरू सम्झन सक्दैनन्, दैनिक रूपमा प्रयोग भइरहेका विषयहरूको बारेमा नै अनभिज्ञ हुने गरेका छन्। तपाईहरूले चाहिँ कस्तो प्रकारले यो स्मरण शक्ति क्षमता अझ विस्तार गर्नुहुन्छ कि थोरै समयमा धेरै कुराहरूको बारेमा जानकारी कसरी हुन सक्छ? हरेक व्यक्तिसँग सेम पावर छ। म तपाईँको कुनै त्यो गडले मलाई तथास्थ गरेर स्पेसल म व्यक्ति हुँदै होइन, ओके, तर मैले ब्रेनलाई ट्रेन गरेँ, ओके, र त्यसलाई एउटा सिस्टमेटिक तरिकाले मैले फलो गरेँ र नेचुरली मेडिटेसन सुन्नु भएको छ, सबैलाई थाहा छ मेडिटेसन, तर वास्तवमा धेरैले गर्नु भएको हुँदैन। योग मेडिटेसन मान्छेले केही दिन गर्छन् आउट अफ एक्साइटमेन्ट, तर 2-4 दिनपछि फेरि त्यो जस्ताको त्यस्तै हुन्छन्। यसमा मेरो तपाईँको महिनौको मेरो लाइफको यो जर्नी नै यसमा आएको हो, अनि त्यसले चाहिँ धेरै फाइदा दिँदो रहेछ मान्छेलाई एउटा फोकस रहनेमा। किन व्यक्तिको सबभन्दा एउटा विक पोइन्ट के हो भने आज शाहरुख खानलाई हेर्दा शाहरुख खान बन्न मन लाग्छ, हमेसा फिकल माइन्ड हुन्छ के, फोकस रहँदैन। तर त्यो मेडिटेसनले के गराउँछ व्यक्तिलाई एउटा आफ्नो जुन टार्गेट हुन्छ त्यहीको बाटोमा जानलाई प्रेरित गरेको चाहिँ फोकस्ड रहन्छ कि। सो फोकस रह्यो भने जसले पनि जे पनि गर्न सकिन्छ। मेरो बुझाइमा के छ भने लाइफमा इम्पोसिबल भन्ने केही पनि छैन। सब व्यक्तिको डिटर्मिनेसन
र विल पावरमा डिपेन्ड गर्छ। तर यो नवल पजियार जो चाहिँ जनकपुरको कपिलेश्वरमा जन्मिएको हो, हजुर। त्यही नजिक सरस्वती माविमा पढेको हजुर। व्यक्ति चाहिँ कसरी अहिले नेपाली मिडियम एकदमै नेपाली सरकारी स्कुलमा पढेको हजुर। व्यक्ति भारतका विभिन्न सहरहरूमा भ्याइ नभ्याइ क्लासहरू दिन जानुहुन्छ। हजुर। त्यति मात्र नभएर सिङ्गापुर पुग्नुहुन्छ, पेरिस पुग्नुहुन्छ, थाइल्यान्ड पुग्नुहुन्छ। त्यहाँ पनि तपाईँले जीवन पद्धतिका विभिन्न आयामहरूको बारेमा चाहिँ अरूलाई प्रशिक्षण दिनुहुन्छ। हजुर। सम्भव कसरी भयो? बाल्यकालबाट सुरु गरौँ। पहिलो कुरो त टु बी अनेस्ट विथ यू, म स्कुलमा पढ्न जाँदाखेरि सायद अब अडियन्सहरूले हेरेपछि सायद त्यसलाई कतिको लिनुहुन्छ, म क्लास बङ्क गरेर म तपाईँको मुभी पनि हेर्न जान्थेँ। एकदमै फिल्म मन पर्थ्यो यहाँलाई। एकदम बलिउड। ओके, र यो सानैदेखि मेरो तपाईँको त्यो एक्टिङ, अलिकता त्यो फिल्मको राम्रो डायलगहरू साथीहरूलाई भनिदिने, फेरि त्यो चाहिने टाइमहरू भनिदिने, वाउ तिमीलाई कसरी यो याद छ भनेर त्यसरी गर्दै। र लाइफमा केही समथिङ डिफ्रेन्ट गरौ त्यो त चाहना थियो नै, तर के डिफ्रेन्ट गरौ त्यो क्ल्यारिटी माइन्डमा थिएन। ओके, र पढ्दै जाँदाखेरि तपाईँको जब म साउथ इन्डियामा पुगेँ, त्यहाँ एकजना राम्रो व्यक्तिसँग भेट भयो, सम्पर्क भयो, र उहाँको गाइडलाइन र उहाँले मलाई सायद केही हेर्नुभयो, उहाँले भन्नु हेर सबै व्यक्ति त राम्रै हुन्छन्। तर तपाईँ साउथ इन्डिया पनि फिजियोथेरापी पढ्नको लागि जानुभएको, ब्याचलर गर्न जानुभएको होइन त्यति बेलाको समयको कुरा। र पढेको तपाईँको यो कुन हामी सायद त्यो थर्ड इयर थियो, हजुर। थर्ड इयर पछिको यो भेट हो। ओके, र उहाँले सायद के हेर्नु भन्नुभयो कि वाइ डोन्ट बिकम अ ट्रेनर। र वास्तवमा त्यति बेलासम्म मलाई ट्रेनरको वर्ड पनि थाहा थिएन कि लाइफमा ट्रेनर पनि यस्तो हुन्छ भनेर। ओके, र उहाँले प्रोग्राममा गएँ, उहाँको हेरेँ, राम्रो लाग्यो। र सबभन्दा राम्रो कि मान्छेहरूले वाउ इमोसनल भएर उहाँको खुट्टा ढोग्ने त्यो त चमत्कारै लाग्यो। पहिला त यस्तो सेलिब्रिटीहरूको म हेर्थेँ होइन, कि सेलिब्रिटीको लागि अडियन्स क्रेजी। फर्स्ट टाइम लाइफमा उहाँको बारेमा हेरेको थिएँ, अनि उहाँले मलाई पर्सनल्ली बाई गड ग्रेस, उहाँ न मेरो कोही रिलेटिभ न कोही नातेदार, तर एउटा भन्छ एज अ गड फादर, उहाँले मलाई इन्सपायर गर्नुभयो, एउटा माइन्डमा एउटा ट्रिगर दिनुभयो। त्यो चाहिँ उहाँको म एकदम लाइक भनौँ न एकदम थ्याङ्कफुल छु। त्यसो भए तपाईँले ट्रेनिङ लिनुभयो? उहाँसँग गाइडलाइन कति अवधिको? त्यो 6 दिनको थियो तपाईँको। जम्मा 6 दिनको? 6 दिनको थियो, ट्रेन द ट्रेनर प्रोग्राम भनेर थियो। त्यसपछि तपाईँ आफै ट्रेनिङ दिने व्यक्ति भएर, प्रशिक्षक भएर चाहिँ कुन सहरमा कति सालतिर चाहिँ सुरु गर्नुभयो? मैले अफिसियल 2007 म साउथ इन्डियाको गुन्टुरमा नै गरेँ। त्यति बेला म तपाईँको इन्जिनियरिङ कलेज र MBA कलेजमा गएको थिएँ। र मेरो एउटा एक्सपिरियन्स तपाईँलाई म सेयर गरिदेऊ। जब पहिलोचोटि म त्यहाँ गएँ त हेर्नमा त्यति बेला म अलिकति एकदम दुब्लो पातलो नै थिएँ होइन। अनि त्यहाँ जाँदाखेरि जुन त्यो डिन थियो, त्यो प्रिन्सिपल थियो, जुन तपाईँ म्यानेजमेन्टको पुरा टप थियो, र स्टुडेन्ट पनि मभन्दा सिनियर, त्यहाँ जाने बित्तिकै डेमोन्स्ट्रेसन म गर्थेँ। तर त्यहाँ मेरो माइन्ड पुरा मुटु भन्छ नि हार्ट लपढप त्यस्तो भइरहेको थियो कि तपाईँको त्यहाँ नर्भस तपाईँको त्यहाँ भएँ। तर सक्सेसफुली गरेँ। ओके, सक्सेसफुली नै गरेँ तपाईँको। त्यसपछि कन्फिडेन्स अरू बढ्दै गयो, र त्यसपछि यो यात्रा क्रम भयो नि। त्यसपछि पब्लिक प्रोग्राम, त्यसपछि 5 स्टार होटलहरूमा गर्दै गयो। र सबभन्दा ठुलो कुरो जाने अनजाने मेरो सिक्ने क्रममा मान्छेले रिजल्ट पनि पाउँदै जानुभयो कि। नेपालबाट भारतपछि फेरि नेपालमा पनि धेरै यस्ता ट्रेनिङहरू दिनुभयो। त्यसपछिको अन्य देशको नाम लिनु पर्दा कुन देशमा गर्नुभयो? त्यसपछि सबभन्दा मेरो इन्टरनेसनल प्रोग्राम थियो सिङ्गापुरमा। सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, त्यसपछि दुबई, त्यसपछि युरोपियन कन्ट्रीहरूमा। तपाईँले फरक पृष्ठभूमि, फरक राष्ट्रका मानिसहरू जो जीवनका विभिन्न पद्धतिहरूको बारेमा चाहिँ सिक्न चाहन्छन् होइन, जीवनमा भएका समस्याहरूलाई सुधार गर्न चाहन्छन्, बढी मात्रामा नेपाली अनि भारतीयको त केही हदसम्म मिल्छ भनिन्छ। त्यो बाहेक अन्य राष्ट्रका व्यक्तिहरूको चाहिँ समस्या कस्ता हुँदो रहेछन् जीवनमा? पहिलो कुरो त मनुष्य भएपछि समस्या अलमोस्ट उस्तै हुँदो रहेछ। ओके, नेपाल, इन्डिया या प्यारिस जहाँको भए तापनि, बिकज ह्युमन साइकोलोजी एउटै हो, मात्र उनीहरूको त्यो तरिका एक्सप्रेसन गर्ने अलिक फरक हुन्छन्। ओके, र मलाई अलिकता गाह्रो कहाँ थियो ल्याङ्ग्वेजको कारण तपाईँको सिङ्गापुरमा, बिकज उहाँहरू चाइनिज, राम्ररी इङ्ग्लिस पनि नबुझ्ने, मलाई चाइनिज नआउने। तर त्यो डेमोन्स्ट्रेसन अलिकता त्यहाँ एउटा इन्टरप्रेनर थियो लेडी, थ्याङ्कफुल अडियन्सबाट नै आएर मलाई त्यो सहयोग गर्नुभएको थियो त्यहाँ। बाँकी सबै ठाउँमा राम्रै भयो। र समस्या भन्दाखेरि वास्तवमा मैले बुझेकोमा समस्या जति हुँदैन जति मान्छेले माइन्डसेटमा बनाएको हुन्छ कि, र कुनै पनि समस्यालाई धेरै ठुलो समस्या मान्नु नै त्यो आफूमा धेरै ठुलो समस्या भइहाल्छ। सो त्यसैले लाइफ इज समस्या जुन हामी भन्छौँ नि, सो लाइफमा हामी त्यसलाई एउटा च्यालेन्जको रूपमा लियौँ, एउटा अपर्च्युनिटीको रूपमा लियौँ, र आफूलाई ग्रो गराउन। ओके, धेरै माइन्डमा ब्लकेज राख्नु नि हुँदैन कि मान्छेलाई। मान्छे वास्तवमा दुखी आज ऊ आफ्नो दुःखले छैन कि अर्काको सुखले बढी दुःखी भइरहेछ। अरूसँग आफ्नो जीवनलाई तुलना गर्छ मान्छे, त्यो कारणले दुखी हुन्छ। यस। अब फेरि कोही भन्छन् कि सर तुलना नगरे भने लाइफमा सक्सेसै मिल्दैन। त्यो हो कि, तर म प्रोग्राममा पनि मेरो भनेको तुलना नै गर्नु छ भने छिमेकीसँग तुलना गरेर के मतलब? माने छिमेकीको एउटा घर छ तपाईँको 2टा घर भइहाल्छ, छिमेकीको एउटा कार छ तपाईँको 2टा कार भइहाल्छ, छिमेकीको एउटा वाइफ छ तपाईँको 2टा वाइफ आइला। ओके, तर तुलना गर्नु चाहिँ यदि बानी लागेको छ भने तुलना गर्नुहोस् त्यो भगवानसँग, त्यो टाटासँग, त्यो बिर्लासँग, ताकि तपाईँ लाइफमा माथि उठ्दा पनि सारी दुनियाँले तपाईँले हेरोस् न। सिम्पल कुरो के भने
बी थ्याङ्कफुल, जति पाउनु भएको छ नि त्यसको थ्याङ्कफुल हुनुहोस् कि भगवान्लाई। यहाँले भने जस्तै भौतिक सुखहरू हुन्छ नि, हजुर। कार होस्, घर होस्, गाडी होस्, विदेश घुम्न पाइयोस्, हजुर, त्यो भौतिक सुख नै जीवनको एउटा बिन्दु हो र? नो, यो एउटा सुखको एउटा पार्ट हो। ओके, किनकि यहाँ एकदमै सुख सहेलमा बाँचेका व्यक्ति होइन, पैसाको हजुर। कहिले पनि समस्या नभएका व्यक्तिहरू ओके। पनि तनावमा त छन् फेरि। यस, मेरो के छ बुझाइ भने तपाईँको लाइफमा राम्रो खुसी लाइफ हुनुको तपाईँको रिलेसनसिप कति राम्रो छ, चाहे तपाईँको घरमा होस्, चाहे तपाईँको रिलेटिभसँग होस्, या तपाईँ काम गर्ने प्लेसमा होस्, तपाईँको रिलेसनसिप कतिको इमोसनली स्ट्रङ छ के, त्यसले तपाईँको खुसी दिने हो। कारले खुसी दिनेको भए मर्सिडिज BMW चलाउँदा धेरै छन्, त्यो पनि सुसाइड गरेको छ नि त, होइन? यदि कुनै तपाईँको महल छैन र त्यसको कारण डिप्रेसन हुने भने त धेरै मान्छे महलमा नै आफ्नै फ्यानमा झुन्डिएको पनि पाइएको छ, होइन? सो लाइफमा बहुत कुनै चिज पाएपछि म खुसी हुन्छु या त्यो कुनै चिजले मलाई खुसी दिन्छ, त्यो सोच्नु नै गलत हो। जस्तै एउटा टु बी फनी विथ यु, फनीको कुरो हो यो, बिहे नहुनुभन्दा वारे यार यो व्यक्तिसँग मेरो बिहे भयो भने मेरो लाइफै वाउ भइहाल्छन्, ल फाइनली जति धेरै ट्राई गरेर बिहे पनि भयो, 6 सालपछि ह्याड तेरिका बिहे मैले किन गरेँ, योसँग भन्दा बरु त्योसँग भएको राम्रो के। त मान्छेको माइन्ड हो कि एक्चुअली त्यो, म हमेसा मेरो प्रोग्राममा भन्छु कि तपाईँको जीवनमा के घटना घट्छन् त्यो जरुरी छैन, तर त्यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ नि त्यो धेरै जरुरी हो कि। हजुर, हामी कार्यक्रम प्रयासमा छौँ, हामीले सम्बन्ध सुधारका थोरै कुराहरूलाई पनि जोड्नुपर्छ जस्तो मलाई लागिरहेको छ। रिलेसनसिप भनेको सुरुमा हामी परिवारबाट कुरा गरौँ होइन, अभिभावक र सन्तानको अथवा श्रीमान र श्रीमतीको बिचमा जुन सम्बन्ध हुन्छ त्यसमा तनावहरू एकदमै बढ्दै गइरहेको छ। कतिपय अवस्थामा के पनि हुन्छ भने हामी काम गर्ने कार्यालयको जुन तनाव हुन्छ त्यो बोकेर घर जान्छौँ, त्यसपछि त्यही तनावले अर्को उग्र रूप लिन्छ घरमा गइसकेपछि, अनि श्रीमान श्रीमतीको बिचमा पनि समस्या आइदिन्छ। यो सम्बन्ध सुधारका लागि पनि केही उपायहरू हुन्छन् कि हुँदैन? यसको त हाम्रो एउटा टपिक नि हुन्छ तपाईँको ह्याप्पी म्यारिड लाइफ भनेर, ओके, र ह्याप्पी प्यारेन्टिङ भनेर तपाईँको 6 घन्टाको एउटा डिफ्रेन्ट ट्रेनिङ नि हुन्छ, जसमा हामीले साइकोलोजिकली एज अ हस्बेन्ड हाम्रो कस्तो माइन्डसेट हुनु पऱ्यो, एज अ फादर कस्तो हुनु पऱ्यो, एज अ मदर कस्तो हुनु, एज अ वाइफ कस्तो हुनु पऱ्यो, र कुनै पनि रिस्तामा राम्रो गर्नको लागि म त के भन्छु भने सिम्पलमा बुझ्ने हो भने कुनै पनि रिस्तामा तपाईँ जित्न कोसिस नगर्नुहोस् के, त्यो रिस्तालाई जिउन कोसिस गर्नुहोस्। मान्छे यहाँ जित्न कोसिस गरिरहेको त्यहाँ प्रब्लम छ के। फर इक्जाम्पल, म यदि मेरो वाइफसँग यदि जिते पनि मलाई कुन सा गोल्ड मेडल म पाइहाल्छु, तर एकछिनको लागि उहाँको मुटु पक्का दुख्छ र उहाँको मुटु दुख्यो भने मेरो घरको वातावरण बिग्रिन्छ। सो रिलेसनसिपमा तपाईँ बी हम्बल, बी काइन्ड, र सिम्पल वर्डमा भन्ने हो भने बी द सर्भेन्ट लिडर, द्याट्स इट। सर्भेन्ट लिडर तपाईँ एज अ हस्बेन्ड, एज अ फादर घर परिवारको हरथोक गर्नुहोस्, तर जताउने कोसिस नगर्नुहोस्। मान्छेको एउटा प्रब्लम के हुन्छन्, गर्छन् यति जताउन यति खोजिरहेको हुन्छन्, मैले तेरो लागि यति धेरै काम गरेँ, मैले तेरो लागि परिवार छोडेँ होइन, मैले तेरो लागि मेरो काम छोडेँ, तर खै मैले के पाएँ त, तैँले मलाई के दिस् भन्ने किसिमको प्रश्नहरू हुन्छ। सो यो बिजनेसमा एन्ड फ्यामिलीमा लागू हुँदैन, रिलेसनसिपमा लागू हुँदैन। तपाईँले गर्न सक्नु त्यो गर्नुभयो, द्याट्स इट। मानु एज अ फादर, एज अ हस्बेन्ड मेरो काम हो बाहिर काम गरेर मेहनत गरेर फ्यामिलीलाई सिक्युरिटी दिने, राम्रो लाइफ स्टाइल दिने, त्यो मेरो द्याट्स इट। अब उहाँको के काम छ घरभित्रको उहाँले गरिराख्नु भएको छ नि बाबा, राइट? सो सिम्पलमा भन्नु भने ओभर एक्सपेक्टेसन नहोस् कुनै पनि रिलेसनसिपमा। ओभर एक्सपेक्टेसनले नै रिलेसनसिप खराब हुन्छ। तर झगडा नहोस् भन्दैमा आफूलाई गलत लागेको कुरा पनि सही हो भनेर किन भन्ने पनि त हुन्छ। यो पोइन्ट एकदम तपाईँको सही हो, जुन मैले ठ्याक्कै भन्नेवाला पनि थिएँ। जब तपाईँले गलत हुनुहुन्छ, तपाईँको इमोसनल लेभल छुट्टै छ, त्यति बेला मैले तपाईँले करेक्ट गरेँ भने तपाईँले फेरि म तपाईँको म एन्टी बन्छु कि। सो त्यति बेला केही नभनेर ओके हल्का सहमति, एकछिनपछि माइन्ड चेन्ज हुन्छ नि, म भन्छु तपाईँले भन्नुभएको अघि त कुरा सही नै थियो, तर मलाई लाग्छ यो कुरा यस्तो भन्दाखेरि यस्तो हुन्छ है, मलाई थाहा छैन, मलाई लाग्यो, यु क्यान जज अर यु क्यान फिल युर सेल्फ। यसरी हामी भनिदियो भने नि उहाँको पनि माइन्ड लाग्छ हो यार कुरा त यस्तो हुँदो रहेछ, तर उहाँले बोल्ने बित्तिकै होइन तिमी गलत हौ, यस्तो हुँदै हुँदैन, यो कुरा सही हो भनेपछि त त्यहाँ महाभारत हुन्छन्। एउटा परिवारमा मात्र नभएर हामी काम गर्छौँ जुन संस्थामा पनि त्यो संस्था अन्तर्गतका साथीहरूसँगको सम्बन्धमा पनि सुधारका लागि केही न केही चाहिँ आफूबाट त्यो व्यवहार सुचारू गर्नुपर्ने रहेछ होइन। त्यसो भएदेखि म बिकज म धेरै सिम्पल र प्र्याक्टिकल मान्छे हुँ। तपाईँ घरबाट काममा आउँदाखेरि यति बुझ्नुहोस् तपाईँ काम गर्न जानु भएको छ, त्यहाँ धेरै यारी दोस्ती निभाउन जानु नै भएको छैन, तर हामी ह्युमन बिङ छौँ, अलिकता कनेक्टिभिटी त राख्नै पर्छ, हाई लो राख्नै पर्छ। तपाईँ प्रब्लम कहाँ हुन्छ काम गर्ने प्लेसमा कि हामी पर्सनल इन्भल्भमेन्ट पनि त्यहाँ गर्न चाहन्छौँ कि, अरूकोमा इन्टरफेरेन्स त्यहाँ बढी हुन्छ कि।
जसले गर्दा त्यहाँ रिलेसनसिप पनि बिग्रिन्छ, हाम्रो माइन्डको तनाव पनि बढ्छन्। तर यस्तो हुन्छ कि हुँदैन, जति पनि व्यक्तिहरूसँग हाम्रो सम्बन्ध हुन्छ, काममा होस् होइन, परिवारमा होस्, आफन्तमा होस्, अथवा केही न केही क्षेत्रमा केही गरिरहँदाखेरि कोही न कोहीसँग प्रत्यक्ष या परोक्ष रूपमा भेटघाट नै होस्, ती सम्बन्धहरूलाई चाहिँ समस्याग्रस्त भन्दा पनि सम्बन्धहीन सम्बन्ध भन्दा अर्थपूर्ण सम्बन्ध बनाउनलाई चाहिँ के गर्नुपर्छ? सिम्पल कुरो हो, तपाईको अरूलाई अपोजिट पर्सनलाई भ्यालु दिनुस्, उसलाई एप्रिसिएट गर्नुस्। ओके, तपाईँ आफैमा म यो हुँ त्यो हुँ बढी आफैमा त्यो लाइक भन्छ नि हाम्रो नेपालीमा म पाएँ त्यो चाहिँ नगरोस्, सामनेवालाले तपाईँलाई के भनोस्, एप्रिसिएट गरोस्। र जब त सामनेवाला मान्छेले तपाईँले राम्रो भ्यालु गराउनु भयो भने, राम्रो फिल गराउनु भयो भने अटोमेटिक उसले तपाईँलाई राम्रो फिल गराउँछ नि। अरूलाई सम्मान गर्न सिकियो भने अरूबाट पनि सम्मान प्राप्त हुन्छ। थ्याङ्कफुल हुने, बस एटिट्युड अफ ग्रेटिट्युड। हाम्रो युनिभर्स जुन छ नि यतिको इमान्दार छ नि, हामी जे दिन्छौँ त्यसको रिटर्न नै पाउँछौँ के। हाम्रो लाइफले, म भन्छु मेरो प्रोग्राममा, हाम्रो लाइफले, हाम्रो जीवनले हामीलाई केही नयाँ दिँदैन, उसले त्यही मात्र रिटर्न गर्छ जो हामी हाम्रो लाइफलाई दिएको हुन्छौँ कि। यदि हामीले अनेस्टी दिएछौँ त अनेस्टी पाउँछौँ, लोयल्टी दिन्छौँ लोयल्टी पाउँछौँ, इन्टिग्रिटी पाउँछौँ। यो त भयो रिलेसनसिपको कुरा होइन। त्यस बाहेक भन्दाखेरि यहाँहरूले त भर्खरै मात्र मेमोरी को क्षेत्रमा यहाँले गिनिज बुकमा नाम पनि लेखाउनु भइसकेको छ, सबै कीर्तिमान तोड्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि अर्को एउटा प्रश्न सोधिहालौँ कि स्मरण शक्ति अझ बलियो बनाउनको लागि चाहिँ के गर्नुपर्छ? सबभन्दा पहिला व्यक्तिको लाइफ स्टाइल इज भेरी इम्पोर्टेन्ट। ओके, म त के भन्छु भने कुनै पनि काममा राम्रो गर्नको लागि खाने टाइम र सुत्ने टाइम, यो दुईटाले हामीले म्यानेज गर्न सक्यौँ बाँकी आपसे आप सारा थोक मिल्दै जान्छन् कि। व्यक्तिको प्रब्लम यही छ, सुत्ने टाइममा सुत्दैनन्, खाने टाइममा खाँदैनन्, जस्ट आफ्नोमा उल्टामा गरिरहेको हुन्छ। र नेचर यति छ इमान्दार कि तपाईँको उसको हेर्नुहोस्, वर्षा टाइममा उसले पानी परेकै हुन्छ, गर्मी टाइममा गर्मी लागेको हुन्छ, जाडो टाइममा जाडो आएको हुन्छ, हिउँ पर्ने टाइममा हिउँ परेको हुन्छ। प्रकृति आफ्नो उसलाई के भन्छ नि आफ्नो नेचरको आधारमा आफ्नो गरिरहेको कामको आधारमा काम गरिरहेको हुन्छ। हामी मानव मात्र उल्टोमा जान चाहन्छौँ। तर त्यो प्रकृतिलाई पनि ग्लोबल वार्मिङले कहिलेकाहीँ तलमाथि त गर्छ, तर फेरि आफ्नो ब्याकअपमा आइहाल्छन् कि। हजुर। सो राम्रो हुनको लागि सिम्पल कुरो के हो भने मेमोरी राम्रो गर्नको लागि पहिला खानपान पनि धेरै जरुरी हो। ओके, त्यस पश्चात म भन्छु चाहे त्यो किसान होस् या कोही जो पनि होस्, मेडिटेसन गर्नु त धेरै इम्पोर्टेन्ट हो। किनभने मेडिटेसन यस्तो चिज हो, म सिम्पल हजुरलाई भन्नु पर्दाखेरि प्रार्थना भनेको हो जब तपाईँले भगवानसँग कुरा गर्नुहुन्छ, द्याट इज कल्ड प्रार्थना। तर मेडिटेसन यस्तो चिज हो जब भगवानले तपाईँसँग कुरा गरिरहेको हुन्छ, चाहे युनिभर्सले तपाईँसँग कुरा गरिरहेको चिजलाई मेडिटेसन भन्छ। ओके, र यसले तपाईँको भित्र भएको क्षमतालाई, म अझै एउटा कुरा जोड दिउँ, हामी बाहिर जति यो देखिरहेछौँ नि यो सब तपाईँको 5% 10% मात्रै हो, 90% त हाम्रो भित्र हो के। तर यो व्यस्त जीवनशैलीमा ध्यान गर्नकै लागि, प्रार्थना गर्नकै लागि भनेर समय छुट्याउन नसकेका पनि त हुन सक्छन् नि मानिसहरूले होइन। त्यो अवस्थामा के गर्ने त? किनकि यहाँले भनेअनुसार मेडिटेसन गरिरहेको छु भन्ने तर त्यसलाई निरन्तरता नदिने भनेको चाहिँ ढोङ हो। करेक्ट। म अझै यसमा तपाईँको जोड दिउँ, प्रार्थनाको अर्थ जरुरी छ कि मन्दिरैमा जाओस् या घरको पूजा कोठामा जाओस्, तपाईँ बेडरुममा पनि सुत्न जानुभन्दा पहिला जस्ट बी थ्याङ्कफुल। प्रार्थना भनेको जस्ट बी थ्याङ्कफुल। ओके, र मेडिटेसनको कुरो, तपाईँ जहाँ हुनुहुन्छ सुत्न जानुहुन्छ डिनर गरेर टक्क आँखा बन्द गरेर 5 मिनट भए पनि गर्नुहोस् न। र सबभन्दा राम्रो मेडिटेसन के भन्छ थाहा छ मैले बुझेकोमा? एज अ ह्युमन बिङ्स जब हामी कसैको चित्त दुखाउँदैनौँ, कसैलाई हामी हानि गर्दैनौँ र आफूले गर्नुपर्ने काम इमान्दारिताको साथ राम्ररी यदि गरिरहेछौँ, आफ्नो जिम्मेवारी हाम्रो इमान्दारिताको साथ गरिरहेको छ भने त्योभन्दा बेस्ट मेडिटेसनहरू केही छँदै छैन जस्तो मलाई लाग्छ। सो लाइफ इज भेरी सिम्पल। मान्छेले आफैले उसलाई कम्प्लेक्सिटी बनाएको हो के। त्यसो भए स्मरण शक्ति क्षमता अझ क्रियाशील बनाउनको लागि भनेको चाहिँ पहिला सुरु जीवनशैली सुधार्नु पर्यो, अनुशासित जीवन जिउनु पर्यो, अब त्यसपछि र वास्तवमा मेमोरी सबको छँदैछ अलरेडी, त्यसमा बढाउने कसैको बढी कम छँदै छैन। मैले भन्छु नि मेरो हरेक प्रोग्राममा भन्छु कि मानवले मानवसँग पक्षपात गर्न सक्छन्, भगवानले कुनै मानवसँग पक्षपात गर्नु नै भएको छैन। अल वी आर द सेम। तर त्यो डिपेन्ड गर्छ हामी त्यसलाई कसरी युटिलाइज गर्छौँ। जस्तो तपाईँ मानव डक्टर कहाँ जानुभयो, आई साइड तपाईँको प्रब्लम छ, म टाढाको वस्तु हेर्न सक्दैन, उहाँले के गर्नुहुन्छ पावर ग्लास दिनुहुन्छ तपाईँको आई साइड। व्यक्ति तपाईँ त्यही हो, तपाईँको पावर त्यही हो, तर ग्लास लगाएपछि रिजल्टमा फरक आयो। सेम त्यस्तै हुन्छ सर यो म याद गर्न सक्दैन, म तपाईँले सिस्टम दिन्छु, त्यो सिस्टम एप्लाई गरेपछि त्यो तपाईँले इजिली याद गर्न सक्नु भएको हुन्छ। जस्तो कोही प्यारेन्ट्स हुन्छ सर मेरो बच्चा राम्ररी पढिरहेको छैन, म के गर्छु बच्चालाई सिस्टम दिन्छु, बच्चाले इजिली पढ्न सक्छन्। कति बच्चा बुक ओपन गर्छन् पढ्नको लागि, आई कन्ट्याक्ट बुकमा छ तर माइन्ड कहीँ अड्डाबाट भइहाल्छ, ल्याक अफ कन्सन्ट्रेसन। सो हाउ टु कन्सन्ट्रेट वाइल स्टडिङ? किनभने धेरै प्यारेन्ट्सले धेरै टिचरले खालि भन्छन् पढ पढ कन्सन्ट्रेट गर, तर कसरी पढ कसरी कन्सन्ट्रेट कसैले सिकाएकै छैन के। र जरुरी वास्तवमा यही हो। र बच्चाले एकचोटि यदि सिकिहाल्यो कसरी पढ्ने भनेपछि त्यसलाई बार बार भन्नै पर्दैन नि।
तर हामी त गोकन्ते विद्याबाट अगाडि आएका विद्यार्थी हौँ, हाम्रो हजुर। जीवनको कुरा गर्ने हो भने हामीले हाम्रो बच्चाहरूलाई पनि त्यही सिकाइरहेका छौँ। यहाँले भनेको जस्तै जुन पद्धति छ कन्सन्ट्रेसन भएर पढ्ने होइन, त्यो चाहिँ हामीले सन्तानहरूलाई कसरी सिकाउने त? या विद्यालय स्तरमा त्यस्तो खाले कुनै टपिकहरूको बारेमा स्कुलहरूले नै ध्यान दिने हो कि? पहिलो कुरो एज अ प्यारेन्ट्स और एज अ टिचर बच्चाले खालि पढ मात्र नगर्ने कि हर वक्त, जो धेरै प्यारेन्ट्सको मिस्टेक हो। जति बेला बच्चाले हेऱ्यो खेलेर होमवर्क गरिस्, पढिस्, जाऊ पहिला गर। यसले गर्दाखेरि बच्चाको माइन्ड जुन क्रिएटिभिटी हुन्छ त्यो अरू तल नै गइरहेको हुन्छ। हामीले के लाग्छ कि बच्चा धेरै प्यारेन्ट्सको छ कि बच्चाले राम्ररी पढ्यो, राम्रो मार्क्स आयो, राम्रो डियर, लाइफमा सक्सेस हुन्छन्। तर प्र्याक्टिकल लाइफमा जब हामी आयो हामीले के थाहा पायौँ, धेरै राम्रो मार्क्स छ तर उसले बोल्न जानिरहेको छैन, राम्रो उसले A1 गरेको छ, कुनै चिज लाइफमा ट्याकल आउँदाखेरि कुनै प्रब्लम आइपर्दाखेरि उसले इमोसनली विक हुन्छन्, उसले आफूलाई त्यो लाइफबाट बिदा गरेको हुन्छन्। फेरि त्यो भन्दैमा पढ नभन्ने हो भने बच्चाहरूले किताब समाउँदैन, त्यो पनि त समस्या छ। ठ्याक्कै म यहाँ जोडिरहेको छु। त्यसैले भन्ने बच्चालाई तर टाइममा, नट मतलब हर हमेसा त्यो भनि नराख्ने के, हेर्ने बित्तिकै कि पहिलो कुरा बच्चासँग कनेक्टिभिटी बढाउनुहोस् न। जस्तो बच्चाले भन्छ ड्याडी सी दिस स्टोरी इज भेरी नाइस, प्लिज सी मामु दिस इज नाइस, ओके वाओ, दे हाई फाइभ। अलिकति उसको इमोसनसँग जोड दिनुहोस् न। त्यसपछि फर इक्जाम्पल धेरै प्यारेन्ट्सले लकडाउनमा घरमा बच्चाले देख्नु भएको होला, तिम्रो स्कुल छैन, एसएलसी आयो या एसएससी आयो, तिमीलाई 9th छौ 8th छौ, पढ्नुपर्छ है, त्योभन्दा राम्रो बरु एउटा यो जोड दिने नि, हेर नानु, हेर बाबु, मलाई त अरू बच्चाको कुरा थाहा छ नि त, मलाई लाग्छ तिमी मेरो छोरो, तिमी मेरो छोरी, तिमी राम्रो पढिरहेछौ। टिचरले 10 महिना स्कुलमा पढाएर त पास त जो पनि भइहाल्छन्। यो साल तिमी स्कुलै नगएको, तिमी राम्रो बस्, त्यो मलाई कन्फिडेन्स छ है, किन तिमी गर्न सक्छौ, कि तिमीसँग त्यो पावर छ, अनि त्यो एप्रिसिएट गरिदिने। अनि मलाई लाग्छ सायद तिमी गर्न पनि सक्छौ, त्यति भए पुग्यो कि प्रोत्साहनको भागीदार प्रोत्साहन गरिदिने। अनि त्यसपछि भने नानु तिम्रो इक्जाम सायद आइरहेछ, मलाई लाग्छ तिमी राम्रै गरिरहेको होला है, लाग्छ राम्रै गरिरहेको होला, यो भने कि गरिरहेको छ कि छैनौ, गरेर राम्रो गर, त्यसरी होइन के। त्यो बच्चाले सेल्फ फिलिङ्स आएपछि नि एटोमेटिक गर्छ रात दिन गरेर के, भनेको त उसको भित्रको भावले जगाउने हो। र एउटा म के भन्न चाहन्छु नि, एज अ प्यारेन्ट्स हामी जब पढ्थ्यौँ त्यति बेला हामीसँग त्यति सुविधा पनि थिएन अहिलेको जस्तो, राइट? कुनै दिन भोको पनि स्कुल जानु पर्थ्यो, तर सुविधा नभए पनि एउटा साइकोलोजी थियो कि लाइफमा यो लाइफबाट अलिक डिफ्रेन्ट लाइफमा जानुपर्छ, लाइफमा अगाडि त्यो साइकोलोजी हाम्रो स्ट्रङ थियो। अहिलेको बच्चाले सब सुविधा तर साइकोलोजी नै छैन, पढ्ने के को लागि, पढेपछि गर्ने के हो। आजकल त म त के भन्नु, धेरै बच्चाहरू के भन्छन्, सर पढेपछि म युट्युबर भन्छु। सो ट्रेन्ड बदलिरहेको छ के, ओके। र म त के भन्छु कि एज अ प्यारेन्ट्स तपाईँ खुसी हुनुहोस्, तपाईँको बच्चामा ट्यालेन्ट छ, जेमा छ त्यसलाई प्रोत्साहन गर्नुहोस् के। अब मानौ कोही तपाईँको जेठो छोरोले म्याथमा 90 ल्याइदियो, कान्छो फेल भयो भने त्यो दादा जस्तो किन गरिनस्, यो किन भएन त्यो नभन्ने के, नदाच्ने, छिमेकीको बच्चासँग नदाच्ने के। नत्र बच्चाले भन्थ्यो ड्याडी तपाईँले मलाई भन्नुभयो कि दादाले 90% ल्यायो र म 60 मात्र ल्याएँ, 50 ल्याएँ, मलाई भन्नुभयो कि गएर सिक। कहीँ मैले भनिदिएँ कि त्यो छिमेकीको अङ्कलले महिनाको 5 लाख कमाउँछ, तपाईँ 50,000मा किन झुलिराख्नु भएको छ, गएर अङ्कलसँग सिक्नुहोस् कि 5 लाख कसरी कमाउनु, तपाईँलाई कस्तो लाग्ला? सो कम्पेरिजन मन पर्दैन, तर यसको अर्थ यो होइन कि उसलाई भन्दै नभन्ने, भन्ने तरिकामा परिवर्तन ल्याउने, प्रेसर फिल नहोस् के। अहिलेसम्म प्यारेन्ट्स यदि मलाई सुनिराख्नु भएको छ, म यहाँ भन्छु वर्षौँदेखि यसो बच्चालाई पढ भन्नुभएको छ, रिजल्ट पाउनु भएको छैन त किन बढी त्यो लिने के, बरु थोरै भन्नुहोस्, करेक्ट टाइममा भन्नुहोस् कि, जसले गर्दा बच्चाको लाग्छ हो यार ड्याडीले आज भन्नु आज गरिदिनुपर्छ। अब सधैँ त्यही भनिराख्नु भन्छ कि टेप रेकर्ड सुरु भइसक्यो कि, त्यो भ्यालु नै हुँदैन क्या। हो, बाल बच्चाको भविष्यको लागि भनेको अहिलेदेखि अभिभावकहरूले कस्तो खाले व्यवहार उनीहरूसँग गर्छौँ त्यसले पनि ठुलो फरक पार्ने रहेछ। बच्चा राम्रो हुनको लागि हस्बेन्ड वाइफको रिलेसन, घरको भित्रको वातावरण कस्तो छ त्यसले पुरा रिफ्लेक्ट गर्छ बच्चामाथि के। एकदम यदि हामी बच्चा राम्रो चाहन्छौँ भने एज अ हस्बेन्ड वाइफ, एज अ मदर फादर जो पनि हुनुहुन्छ हार्मोनी ल्याउनै पर्यो। यदि महाभारत पनि छ भने त बच्चा गएर रामायण नै देखाउनु पर्यो कि वी आर ह्याप्पी, ताकि रिफ्लेक्सन त्यो जाओस् होइन। नत्र कस्तो हुन्छ नि तपाईँलाई थाहा, यो दुःखको कुरो हो, हजुरआमामा झगडा भएको हुन्छ, आफ्नो इगो सेटिस्फाई गर्नको लागि बच्चाले हतियार बनाएको हुन्छ कि। ड्याडीले भन्छ तिमी इन्जिनियरिङ बन, मामुले भन्छ नो तिमी डक्टर बन। अब त्यो दुइटैको लडाइँमा बच्चा मामुमाथि जाने कि ड्याडी साइडमा जाने त्यो आफै कन्फ्युज भइहाल्छ नि, त्यस्तै बच्चाहरू अलिक अर्को बाटोमा गइदिन्छ। एकदमै बालबच्चाको लागि के गर्नुपर्छ थोरै मात्रामा भयो नि प्रयासका दर्शकहरूले अलिकति थाहा पाउनु भयो होला। त्यो बाहेक भनेको नि जस्तो हाम्रो सबकन्सियस माइन्ड हुन्छ नि एक्टिभ हुँदैन प्रायः जस्तो, कहिलेकाहीँ कस्तो हुन्छ नि थाहा भएकै कुराहरू पनि त्यही माथि हामीलाई शङ्का भइरहेको हुन्छ, एकैचोटि हामीले यही कुरा हो भनेर ठोकुवा गर्न सक्दैनौँ, त्यस्तो किन हुन्छ? कन्सियस माइन्ड हामी आँखा खोल्दा मात्र काम गरिरहेको, सबकन्सियस माइन्ड 24 आवर्स 7औं दिन 30औं दिन 365 दिनै काम गरिरहेको छ, यो रेस्ट लिँदैन। र सबकन्सियस माइन्ड एकदम पावरफुल हो, ओके। र तपाईँको के क्वेसन थियो भने कुनै चिज हामीले याद ठोकुवा हामी किन गर्न सक्दैनौँ, किनभने ठोकुवा गर्नु पहिला तपाईँको भित्र कन्फिडेन्स हुनु पर्यो र तपाईँ आफ्नै सबकन्सियसली त डाउटफुलमा आउँछ भने ठोकुवा आउँदैन के। यो हुनसक्छ
नहोइन कि सायद होइन कि र जब हामीले कन्फिडेन्स र एकदम स्योर हुन्छ भने हुनसक्छ यही हो, चेक इट आउट। मैले मेमोराइज गरेको त मलाई थाहा छ नि त मेरो तर बारेमा। हामी सबकन्सियस माइन्डसँग त डराउँछौँ नि त होइन। तपाईँहरू भनेको त फरक कुरा भइहाल्यो। यहाँहरू त कुन ठाउँमा हुनुहुन्छ, मेमोरीको क्षेत्रमा एक्सपर्टको रूपमा काम गरिरहनु भएको व्यक्तिसँग दाँच्ने कुरा त हुँदैन। यद्यपि सामान्य मानिसहरूलाई चाहिँ बढी मात्रामा सबकन्सियस माइन्डमा भइरहेको कामहरूप्रति चाहिँ त्यसमा चाहिँ शङ्का नै रहिरहने हो। यहाँले भने जस्तै आत्मविश्वासको कमी पनि होला हुन त, तर त्यसलाई एक्टिभ राख्नको लागि व्यक्ति आफैले कस्ता प्रयास गर्न सक्छ? भेरी गुड। पहिलो कुरो जस्तो हाम्रो शरीरको खाना हुन्छ त्यस्तो माइन्डको पनि खाना हुन्छ। ओके, पोजिटिभ अफर्मेसन भन्छन् त्यसलाई। ओके, तपाईँ आफ्नो माइन्डलाई सपोज हमेसा माइन्ड नेगेटिभ सोचिरहेको हुन्छ, हमेसा नेगेटिभ बोली पनि रहेको हुन्छ। जस्तो तपाईँको बच्चा खेलेर बाबु नखेले त्यहाँ लडिहाल्छौ, नत्र छिटो छिटो हिँड एयरपोर्ट फ्लाइट मेरो मिस भइहाल्छ कहीँ, मिस बरु छिटो छिटो हिँड फ्लाइट मलाई समात्नुहोस् त्यो भनौँ, बाबु राम्ररी खेल है त्यो बरु भनौँ। किन जो चिज हामीले चाहिँ त्यो बोल्ने नै होइन कि माइन्डको सिम्पल फङ्सन हो। र हाम्रो माइन्डसँग म्याग्नेटिक पावर चाहिँ धेरै छन्। ओके, तपाईँको म धेरै प्रोग्राममा मेरो त त्यहाँ प्र्याक्टिकल पनि गराएको हुन्छौँ। सो हाम्रो माइन्डलाई राम्रो गर्नको लागि युज गर्नको लागि सबकन्सियस डराउने उसँग दोस्ती गर्ने हो, किन यो त तपाईँको सर्भेन्ट हो वास्तवमा। सर्भेन्ट तपाईँ जे भन्नुहुन्छ त्यो ल्याइदिन्छ, उसले क्वेसनै गर्दैन। ओके, त्यो अल्लादिन चिराग त्यो स्टोरी सुन्नुभएको होला नि, हाम्रो माइन्ड त्यस्तै हो। कि सो तपाईँले पोजिटिभमा के भने आई एम भेरी ह्याप्पी पर्सन, डे बाई डे आई एम गेटिङ बेटर एन्ड बेटर। ओके, माई लाइफ इज भेरी ब्युटिफुल, आई एम लिभिङ भेरी ह्याप्पी लाइफ। यदि तपाईँले पैसाको म चाहियो मनी इज कमिङ भेरी इजिली इन माई लाइफ। ओके, तपाईँले पपुलेरिटी चाहियो पपुलेरिटी इज कमिङ भेरी इजिली। जे चाहिन्छ त्यो पोजिटिभमा बोल्दै जाने बोल्दै जाने बोल्दै जाने बोल्दै जाने। र जब तपाईँ हजारौँचोटि वर्ड अटर गरिसक्नु भएको हुन्छ, बोलिसक्नु भएको छ, त तथास्तु भइहाल्छ, त्यो लाइफमा आइ नै हाल्छ। हाम्रो कल्पनामा भएका कुराहरूलाई चाहिँ अझ अलिकति आत्मविश्वास खार्ने हो र त्यही विषयमा लाग्ने हो भने चाहिँ असम्भव छैन भन्न खोज्नुभयो? छैन, वास्तवमा असम्भव भने अहिलेको समय त केही छँदै छैन। हरेक चिज एउटा प्रोसेस हुन्छ, एप्रोच हुन्छ, त्यो सही तरिकाले फलो गर्यो भने रिजल्ट आउँछ नै। र सबकन्सियस माइन्डसँग डराउने होइन, तपाईँले भन्नुभयो नि डर लाग्छ व्यक्तिलाई दोस्ती गर्ने हो र उसलाई आफ्नो लागि काम गर्न लगाउने हो। कि जस्तो भनौँ न एउटा कुरा तपाईँले भनिदियो, डेली कोही व्यक्ति तपाईँको 6 बजे 7 बजे मात्र बिहान उठ्छन्, कुनै दिन तपाईँको अर्ली मर्निङ 5 बजे तपाईँको कलङ्कीबाट पोखरा जानलाई माइक्रो समात्नु परेको हुन्छ या एयरपोर्ट जानु परेको हुन्छ, र हामीले प्याकिङ सकेर रातिको 12-1 बजे सुत्नै गएको हुन्छौँ, हार्डली 2-3 घन्टा पनि निद्रा परेको हुँदैन, र हामीले 4 बजेको एलार्म लगाएको हुन्छौँ। तपाईँले गर्नुभएको होला एलार्म तपाईँको 3 बजेर 59-58 सेकेन्डमै तपाईँको त्यो मिनटमै तपाईँको टिङ टिङ बजेको हुन्छ, 4 पनि बजेको हुन्छ, त्योभन्दा पहिला आँखा खुले हुन्छ तपाईँको, राइट? गर्नु भएको डर हो त्यो एक प्रकारको। यस, सो सबकन्सियस माइन्डको एउटा फिलिङ्स गएको हुन्छ कि यदि 4 बजे तपाईँले उठ्नु भयो भने तपाईँको फ्लाइट मिस हुन्छ, तपाईँको ठुलो लस हुन्छ। त्यस्तै तपाईँको लाइफमा जे चाहिन्छ नि त्यसलाई एकचोटि तपाईँको त फिडअप गर्दै उसले काम गरिरहेको हुन्छन् कि। तर दुःखको कुरो हो धेरै व्यक्तिलाई सबकन्सियस माइन्डले हिन्ट दिन पनि आउँदैनन् र दिने के त्यो पनि थाहा छैन। लाइफ जस्ट रबरको जस्तो जिराख्नु भएको छ कि जाने अनजाने, त्यही बिहान भयो, त्यही बेलुका भयो, त्यही अफिस भयो, त्यही फेरि घर भयो, त्यसपछि हुँदै होइन। र तपाईँले नसोध्दै पनि एउटा कुरा म यहाँ जोडिहाल्छु, जति पनि यदि प्यारेन्ट्स बिजनेसम्यान जो पनि हेरिराख्नु भएको छ, 9 to 5 तपाईँले काम जुन गर्नु त्यो नर्मल हो तपाईँको, तर 5 या 6 पछि सोध्नुभन्दा पहिलासम्म जे काम गर्नुहुन्छ नि त्यसले तपाईँको भविष्यलाई लिड गरेको हुन्छ कि यो कुरा याद राख्नु होला। सो 9 to 5 या 6 जे काम गर्नुहुन्छ द्याट्स नर्मल, तर त्यसपछि सोध्नुभन्दा पहिला जति तपाईँ आफ्नो माइन्डको राम्ररी युज गर्नुहुन्छ नि त्यसले तपाईँको भविष्यमा राम्रो आउने हो कि। त्यसो भए प्रविधिको विकास क्रमको यो समयमा चाहिँ प्रविधिसँग नजिक पनि रहने, तर जुन हाम्रो व्यक्तिगत जीवनको एउटा सम्बन्ध हुन्छ नि त्यसलाई सुधार गर्नको लागि चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला? सिम्पल कुरो हो, घरको बेलामा बी एज अ सिम्पल म्यान, त्यहाँ बिजनेसम्यानले काम चल्दैन, हार्टले काम चल्ने हो। बाहिर आउनुहुन्छ हार्ट र माइन्ड दुइटै युज गर्नुहोस् एकर्डिङ टु योर निड। ओके, घरमा आउँदाखेरि स्पेन्ड क्वालिटी टाइम विथ योर फ्यामिली। किन मलाई लाग्छ बिकज आइम फ्यामिली म्यान, फ्यामिलीभन्दा ठुलो लाइफमा केही प्रायोरिटी छँदै छैन। आज तपाईँ बाहिर आउनुभएको छ यहाँ केही काम गर्नको लागि, अफकोर्स तपाईँको प्यासन गर्नुसक्छ, तर फ्यामिलीलाई केही सपोर्ट गर्नु त्यो हिसाबले नै हो या केही राम्रो गर्नु त्यो हिसाबले नै हो। तर जसको लागि गर्नुहुन्छ त्यही मान्छेलाई तपाईँको यो कामै मन परेन, तपाईँको त्यो उनी मन परेन, त्यसको केही भ्यालु नै रहेन के। एक्ज्याक्टली। ओके, तपाईँ घरमा एज बिकज यु आर कसैको वाइफ हुनुहुन्छ, कसैको मदर हुनुहुन्छ, तपाईँले यो कुरा पनि थाहा होला, तपाईँलाई दिएको त्यो 10,000को सारीक भन्दा तपाईँले दिएको 1 रुपियाँको त्यो फुल पनि एउटा मिठो र रिस्पेक्टले दिन्छ नि मायाले, तपाईँलाई त्यो वाउ लाग्छ, राइट? त्यसै भएर भनिन्छ नि बेला बखतमा चाहिँ मायालाई पनि प्रस्फुटन गर्नुपर्छ, देखाउनु पनि पर्छ माया भनिन्छ। माया भन्ने चिजै हो, किनभने दिलमा छ त्यो देखाउनु पर्यो। जस्तो तर व्यक्तिको प्रब्लम कहाँ छ थाहा छ? म त माया गर्छु, मेरो वाइफ त हो नि, किन सधैँ भनिराख्यो आई लभ यु? अब माया भने हामी देखाउँदैनौँ, रिस र माया दुइटै इमोसन हो के। त रिस उठेको हामी किन कराइदिन्छौँ, किन गाली गरिदिन्छौँ? त्यो पनि त चुप्लाएर अब हामी भन्छौँ नि कि माया छ भने उसलाई थाहा भइ नै हाल्छ माया गरेको छु भने, त रिस पनि थाहा भइहाल्दैन, किन थाहा गराउनु भयो कि तपाईँले बोलेर, होइन त?
सो त्यस्तै जब रिस थाहा गराउनुपर्छ बोलेर भने त माया पनि बोलेर थाहा गराउनै पर्छ त्यो अटोमेटिक थाहा हुने चिज होइन सम्बन्धहरूलाई सुधार गर्नको Yes. लागि केही न केही Clarity टिप्सहरू दिने, चाहिँ आजको clarity दिने। कार्यक्रमबाट प्राप्त गर्नुहुन्छ दर्शकले भन्ने मैले आशा गरेको छु त्यो बाहेक पनि कुरा गर्नु पर्दाखेरि भनिन्छ नि अब लाइफ कोच हुनुहुन्छ तपाईँ त नेपाल भारत अन्य विभिन्न देशहरूमा ट्रेनिङ दिनुहुन्छ माइन्ड एक्सपर्ट हुनुहुन्छ मेमोरी एक्सपर्ट हुनुहुन्छ अब सामान्य मान्छेले सोच्दाखेरि उसको जीवनमा त धेरै समस्याहरू छ हैन Okay. तर तपाईहरू जस्ता व्यक्तित्वहरूको पनि त जीवनमा समस्या त हुन्छ होला नि तपाईहरू कहिले आफूलाई डाउन फिल गर्नुहुन्न कहिले एकदमै सोचेको जस्तो सधैँ हुन्छ भन्ने त छैन नि हैन कस्तो हो एकदम तपाईँले सिम्पल कुरामा भनिदियो जो पनि लाइफमा होस् हामी आफै अरूको जुन दुःख दूर गर्ने मान्छे हामीलाई पनि दुःख आउँछन् तर यसमा एउटा प्लस पोइन्ट के हुन्छ भने त्यो दुःख आउँदा पनि हामीले माइन्डको त्यो स्विच अर्कोमा गरिदिन्छौँ के हो किनकि त्यो यहाँ यस्तो समस्यालाई- सम्म हुन्छ कि हैन हजुर। आत्महत्या गर्नु हुँदैन भनेर आत्महत्या विरुद्धको जनचेतनामूलक कार्यक्रम गरिरहेका व्यक्तिले चाहिँ खुद जीवनमा आफू आत्महत्या गरेका छन् करेक्ट के करेक्ट त्यसैले म भन्छु लाइफमा यदि जुन अघि मेडिटेसन कुरा गरेको थिएँ नि मेडिटेसन गर्नु व्यक्तिको माइन्ड र उसको आफूसँग आफूको पहिचान बनिसकेको हुन्छ के भनेको हामीले दुनियाँसँग मित्रता धेरै गरेको छौँ आफ्नोसँग मित्रता हामीले गरेकै हुँदैनौँ कि र यो मेडिटेसनले तपाईँसँगको मित्रता गराएको हुन्छ जसले तपाईँको इमोसनली स्ट्रङ भएको हुन्छ र भोलिको दिनमा तपाईँसँग कोही साथमा होस् या कोही साथमा नहोस् फरक पर्दैन यु क्यान लिभ योर ह्याप्पी लाइफ यो सब तपाईँको आफ्नो माइन्डको प्रोग्रामिङमा डिपेन्ड गर्छ जस्तो लाइफमा टेन्सन नआउने कसैको लाइफ नहोला लाइफमा स्ट्रेस नआउने कसैको नहोला सबैले आउँछन् तर त्यो स्ट्रेसलाई म्यानेज गर्न जान्नुपर्छ के त्यो स्ट्रेसलाई इस्यु बनाउने हुने कि म्यानेज गर्ने त्यसलाई अपर्च्युनिटीको रूपमा लिने त्यसलाई ट्याकल गर्ने त्यसलाई प्रब्लमको सल्युसनमा जाने कोही पढिरहेका छन् अध्ययन गरिरहनु भएका विद्यार्थीहरूलाई जो चाहिँ पढाइमा राम्रो गर्न चाहनुहुन्छ उहाँको त्यो एउटा सफलताको सूत्र उहाँको लागि भनिदिनुहोस् अथवा Okay. व्यवसाय गरिरहेको व्यक्ति छ ऊ आफ्नो Okay. व्यवसायमा सफलता हासिल गर्न सकिरहेको छैन Okay. भने कुनै पनि क्षेत्रमा सफलताका लागि सूत्र हुन्छ कि हुँदैन केही छ भने टिप्स दिनुहोस् ग्रेट फेरि म भन्न चाहन्छु जुन म भन्न गइरहेको छु त्यसलाई सुन्ने मात्रले केही हुँदैन सुनेकोबाट जुन हामीले- व्यवहारमा पनि हाँ, लागू गर्नु पर्यो। एक्सनमा ल्याउँछौँ इम्प्लिमेन्ट गर्छौँ अनि मात्रै रिजल्ट आउँछ पहिलो कुरा तपाईँको त्यो पढ्नको लागि जो बच्चा लाइफमा पढ्न चाहन्छन् नि र तपाईँ यदि पढ्न सकिराख्नु भएको छैन आस्क सिम्पल क्वेसन विथ युर सेल्फ म किन पढ्न सकिरहेको छैन कसले मलाई यो प्रब्लमबाट बाहिर निकाल्नुहुन्छ त्यो कोही गाइडर या कोच या ट्रेनर हामी जस्तो हुन्छौँ किन तपाईँ यहाँबाट मानौँ तपाईँ दरबारमा जान चाहनुहुन्छ पहिलो त जाने कसरी त्यो बाटो थाहा पाउनु पर्यो तपाईँले अब थाहा पाइसकेपछि रोड म्याप हिँडेर जाने हो कि साइकलमा जाने हो कि कारमा जाने हो यो तपाईँको चोइसमा भर पर्छ अब हिँडेर जाँदाखेरि कति टाइम लाग्छ तपाईँलाई थाहा छ साइकलमा कति टाइम लाग्छ बाइकमा कति लाग्छ कारमा कति लाग्छ सो सेम वे पढ्न चाहनुहुन्छ द्याट इज गुड तर कसरी पढ्ने त्यो पनि त थाहा हुनु पर्यो नि र जाने अनजाने धेरैलाई यही थाहा छैन कि पढ्ने हो कसरी ओके सो हाम्रो ट्रेनिङमा हुन्छ तपाईँको पढ्नुभन्दा पहिला के गर्ने वाट टु डु बिफोर स्टडिङ वाट टु डु वाइल स्टडिङ वाट टु डु आफ्टर स्टडिङ र यो सिस्टम यदि थाहा पाइयो भने जतिसुकै डल स्टुडेन्ट पनि किन नहोस् उसले त्यसमा यो लाइफमा राम्रो सिस्टम गर्न थाहा सक्छ पाउनलाई क्लास नै लिनुपर्छ कि किनकि प्रोसेस पहिला थोरै टेक्निक tips हुन्छ। यसमा यो टेक्निक्स पनि त्यो सिक्नु परेको हुन्छ जस्तो अब तपाईँको एउटा टेक्निक तपाईँ घन्टोको टेक्निक हुन्छ त्यहाँ प्र्याक्टिकली अहिले म वर्डले बोले पनि क्याच गर्न सक्नुहुन्न ओके त्यसो भए कतिपय अभिभावकहरू यति बेला कार्यक्रम प्रयासमा हजुर। यहाँको कुराकानी सुनिरहँदाखेरि क्लास हजुर। लिन खोज्नु होला Okay. त्यस्तो अवस्थामा सम्पर्क कसरी गर्न सक्नुहुन्छ पहिलो कुरो गुगलको जमाना हो नामको स्पेलिङ मेरो नबल पजिआर छ NABL नबल PAJIYAR पजिआर छ फेसबुक इमेल र इमेल पनि थियो नबल पजिआर gmail.com नै हो इमेल गर्नुहोस् त्यहाँ कन्ट्याक्ट नम्बर पनि दिएको होला गुगलहरूमा ओके फेसबुकमा म्यासेज गर्नुहोस् हाम्रो टिम तपाईँलाई कन्ट्याक्ट गर्नेछन् र त्यसपछि ट्रेनिङ भएको बेलामा आउनुहोस् र त्यसको लाभ उठाउनुहोस् यहाँ त्यस्तो व्यक्ति हो कि जुन मैले अघि पनि भने सरस्वती माविमा पढ्नुभयो त्यसपछि यहाँले कर्म भनेको विभिन्न देशमा बनाइरहनु भएको छ स्थापित Okay. बनिसक्नु भएको छ यहाँको श्रीमतीको कुरा गर्नु पर्दाखेरि उहाँ त्यही स्कुलको साथी 10 वर्षपछि भेट भयो अनि हजुर। त्यसपछि फेरि अरेन्ज म्यारेज भयो हजुर। थोरै यो कहानी पनि बताइदिनुहोस् उहाँको मेरो हामी स्कुल फ्रेन्ड नै ओके र त्यस पश्चात उहाँ इन्जिनियरिङमा जानुभयो म साउथ इन्डियाको फिजियोथेरापी गरेपछि र पढिसके पश्चात उहाँ जब गर्नुहुन्थ्यो ओके कुनै कम्पनीमा र त्यस पश्चात यही प्रोग्रामकै सिलसिलामा काठमाडौँको ओल्ड ट्रेड सेन्टरमा हाम्रो भेट भएको थियो ओके यो 2067 सालको कुरो हो त्यस पश्चात जब भेट भयो अनि अब स्कुलको साथी इम्प्रेसन हुन्छ नि र साँचो भन्नुपर्दाखेरि म तपाईँको स्कुलमा पढ्दाखेरि धेरै साई मान्छे कहिले त्यो गर्ल भन्ने हुने बित्तिकै त्यो मतलब आँखा पनि तल त्यो आउने टाउको पनि तल आउने र बोल्न पनि नसक्ने कि तर सानदेखि त्यो गीत चाहिँ गाउने चाहना हुन्थ्यो स्कुलहरूमा हरेक फ्राइडे गाउँथेँ डाइरेक्टली इन्डाइरेक्टली इम्प्रेस गरेर खोज्थेँ तर कहिले सफल भएन होइन अब 10 सालपछि भेट भयो अब उहाँ पनि एकदम लाइफको आफ्नो वेल मेन्टेन र एकदम सेल्फ डिपेन्डेन्ट म पनि ठिकै थिएँ होइन
कुरा भयो, घर परिवारले पनि ठिकै छ दुवैजना खुसी छन् भने गरिदिनु भनेर घर परिवारले पनि गरिदिनु भयो। किनकि तपाईँलाई हेर्ने हो भने एकदमै व्यस्त हुनुहुन्छ नि त होइन, नेपाल मात्र नभएर भारतका विभिन्न सेलिब्रिटीहरूसँग उहाँहरूलाई पनि यहाँले ट्रेनिङ दिइरहनुहुन्छ र विभिन्न कार्यक्रमहरूको लागि देश विदेश घुमि नै रहनुहुन्छ। यस्तो अवस्थामा एउटा श्रीमतीले 2 सन्तानलाई हेरेर घर व्यवहार सम्हालेर आफै पनि इन्जिनियर भइकन पनि कसरी साथ दिन सक्नुहुँदो रहेछ? सबभन्दा पहिला रूपाजी यही प्रोग्रामबाट उहाँलाई म थ्याङ्क यू भनौँ, ओके, बिकज उहाँले आफ्नो प्रोफेसनलाई अलिकता पोस्टपोन गरेर मलाई सपोर्ट गर्नुभयो मेरो फिल्डमा अगाडि बढ्नको लागि। त्यस पश्चात म बाहिर ट्राभलिङमा हुँदा पनि हप्तो महिनो पनि कहिले बेला लागिहाल्छन्, उहाँले घरलाई बच्चालाई रिलेटिभ्सहरूलाई सबैलाई म्यानेज गरेर राख्नु भएको हुन्छ। त्यसको लागि यही प्रोग्रामबाट उहाँको नाम बिनाजी हो, उहाँलाई म थ्याङ्क यू भन्न चाहन्छु, ओके। र यो उहाँको एउटा भनौँ नि हरेक लेडी समानै हुन्छन्, हरेकसँग त पावर हुन्छ नि बिकज भनिन्छ नि, तर उहाँमा सायद अलिकता केही एक्स्ट्रा पनि छ जस्तो मलाई कुरो फिल हुन्छ नि कि कसरी म्यानेज गर्नुहुन्छ म छक्क परेको हुन्छु होइन। तर सी इज डुइङ वेल र राम्रो सपोर्ट छ उहाँको, त्यसको लागि म एकदम थ्याङ्क यू छु। यहाँले त आफ्नो छोरी 7 वर्षीय इशानालाई पनि अहिले मेमोरीतर्फ थोरै केही सिकाइरहनु भएको छ, केही मैले अन्तर्वार्ताहरू पनि हेरेको थिएँ। छोरीलाई चाहिँ कसरी ट्रेन गर्नुभएको हो, त्यसको आवश्यकता किन छ? पहिलो कुरो त म तपाईँले के भन्नु भने बच्चालाई म बढी प्रेसर कहिले गरेकै छैन र जब लकडाउन भयो नि, लकडाउनसँगै समय धेरै बितायो बिकज घरबाट बाहिर निस्कनु पर्ने काम थिएन। मैले नानीलाई त्यो ट्रेनिङ त पहिला पनि त्यो टेक्निकहरू त नानीलाई थाहा छ, किन म दुनियाँलाई सिकाउने र मैले पहिला मेरो घरको बच्चालाई पनि त राम्रो केही त देखाउनु पर्यो, यो पनि एउटा पोइन्ट थियो, ओके। र जसले गर्दा सबैले भन्छ रुबिक्स क्युब इज भेरी डिफिकल्ट, त पहिला नानीलाई मैले त्यो रुबिक्स क्युब सिकाएँ, उसले इजिली गर्न सक्यो। त्यसमा सुनेको थिएँ कि आँखा बन्द गरेर रुबिक्स क्युब सल्भ गर्नु धेरै गाह्रो हुन्छ। अब जब मान्छेले कुनै चिज गाह्रो भन्छ नि त मलाई इन्ट्रेस्ट जागिहाल्छन् के, ओके, त्यसलाई सजिलो बनाउनको लागि। अनि मैले नानीलाई मेमोरी टेक्निक सिकाएँ मेमोराइजेसनहरूको, र त्यसपछि ब्लाइन्ड फोल्ड तपाईँले देख्नु भएको युट्युबमा, त्यसपछि नानीले त्यो ब्लाइन्ड फोल्ड उसले राखेको हुन्छ र त्यसपछि टक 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 गरेर उसले सल्भ पनि गरेको हुन्छ। सो भनेको यसको एउटा रिजन के थियो भने जब व्यक्तिले रुबिक्स क्युब सल्भ गर्छ नि उसको क्रिएटिभिटी इन्हान्स हुन्छ के। दिस इज द भेरी बेस्ट ब्रेन एक्सर्साइज इन दिस प्लानेट के। कुनै पनि व्यक्तिले आफ्नो ब्रेनको यदि एक्सर्साइज गर्न चाहन्छन्, आफ्नो ब्रेनलाई एउटा वाउ बनाउन चाहन्छन्, क्रिएटिभिटी इन्हान्स गर्न चाहन्छन् भने रुबिक्स क्युब तपाईँको धेरै इम्पोर्टेन्ट नै हो। यहाँले त 500 वर्षसम्मको क्यालेन्डर पनि मेमोराइज गर्नु भएको छ, मितिहरू चाहिँ कसरी याद गर्न सकिन्छ? मेरो ब्रेनमा एउटा डिजिटल मेमोरी भन्ने टेक्निक छ कि मेमोरी फाइल, त्यसमा मैले फाइलिङ सिस्टम गरेर राखेको छु। जस्तो हामी घरमा जान्छौँ नि कुनै सोकेस हुन्छ केही, त कुन चिज तपाईँले जस्तो घरमा किचनमा चिनी कहाँ छ डब्बा, बरु हस्बेन्डलाई भेट्न सक्छ तपाईँले टक्क भेटिहाल्छन्, राइट? दालको डब्बा कहाँ छ, किन दैनिक रूपमा जस्तो काम गरिरहेको छ उसलाई सजिलो। मेरो माइन्डलाई मैले यसरी ट्रेन गरेको छु कि मेरो माइन्डमा एउटा फोल्डर सिस्टमहरू छन् के, हजुर, त्यो फोल्डर मैले हरेक त्यो बसाइरहेको छु र इन्स्ट्यान्टली चाहेको बेला मैले त्यो आउँछन् नै। र मेमोरी भनेकै नै हो, म मेरो प्रोग्राममा भन्छु डिफिनिसनमा कि रिकलिङ द राइट इन्फर्मेसन एट दि राइट टाइम इज कल्ड मेमोरी। त्यसो भए म 1-2 वटा मिति भन्छु, तपाईँ बार भनिदिनुहोस् है त। ए ल स्योर प्लिज। 1987 फेब्रुअरी 2 2 फेब्रुअरी हजुर 1987, हजुर, यो पक्का सोमबार हुनुपर्छ। मिल्यो। अर्को सोध्छु, 2015 जुलाई 7 2015 जुलाई 7 पक्का 2015 नै हो, हजुर, जुलाई 7 नै हो। तपाईँले याद छ भने यो मङ्गलबारै हुनुपर्छ। एक्ज्याक्टली। अर्को एउटा 2000 दुईटा सोच्छु भन्नुभएको थियो। ल ठिक छ सोध्नु। अर्को एउटा मलाई सोध्न मन लागिहाल्यो, त्यो भएर 2018 जुलाई 9 जुलाई हजुर एन्ड 2018 तपाईँले पक्का याद छ कुन बार थियो भनेर? हजुर भनौँ म? हजुर 9 जुलाई हजुर 2018 पक्का चेक गर्नु सोमबार। एक्ज्याक्टली, भेरी नाइस। थ्याङ्क यू। अचम्म लाग्छ हामीलाई होइन यो कुराहरू यहाँहरूसँग गरिरहँदाखेरि पनि धेरै कुरा सिक्ने मौका त मिल्छ नै। थोरै मान्छेहरू समाजमा यस्ता पनि छन् कि हजुर उहाँहरूले टेक्निकहरूको बारेमा जानकार हुनुहुन्न, तर यद्यपि मिनी गुगल भन्दाखेरि पनि त्यो होइन भन्न नसकिने व्यक्तिहरू पनि हुन्छन्। मितिहरूको कुरामा होस् होइन, कुनै पनि परिवर्तन आएको सन्दर्भहरूको विषयमा होस्, कुनै पनि व्यक्तिहरूको अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरूको नाम जान्नमा होस्, यस्तो खाले व्यक्तिहरू टेक्निक बिना पनि कोही कोहीको चाहिँ माइन्ड नै त्यस्तो हुन्छ कि के हुन्छ? नै पहिलो कुरो मैले भनिसकेको छु कि माइन्ड सबैको समान नै हो, हजुर, ओके। र माइन्डको राम्रो उपयोगको लागि पहिला इन्ट्रेस्ट पनि, जस्तो मेरो प्रोग्राममा भन्छु कि इन्ट्रेस्ट इज कल्ड फादर अफ मेमोरी एन्ड रिभिजन इज कल्ड मदर अफ मेमोरी। सो पहिला इन्ट्रेस्ट हुनु धेरै जरुरी छ कुनै चिज याद गर्नलाई। र जस्तै तपाईँले कहीँ सुन्नुभएको होला कोही व्यक्ति मोबाइलै युज नगर्दाखेरि तपाईँको कतिको 100 व्यक्तिको मोबाइल नम्बर याद रहन्थ्यो, टेलिफोन नम्बर याद रहन्थ्यो, हजुर, राइट? तर मोबाइल आइसके पश्चात तपाईँको टक टक सेभ हुन्छन्, नाम मात्र आउँछन्, त्यो नम्बरै याद हो। किन? उसले त्यो देखेकै हुँदैन नि, खालि नाम सेभ कल पनि आउँदा त नाम मात्र आउँछ, राम इज कलिङ, श्याम इज कलिङ या रूपा इज कलिङ, राइट? सो बनाएको के छ भने कुनै पनि चिज याद गर्नको लागि कुनै जो व्यक्ति गरिराख्नु भएको छ उहाँको इन्ट्रेस्ट हो। ब्रेन पावर सबैको सेम हो, कसैको बढी कसैको कम केही हुँदैन, तर फर्क के थियो कि ट्रेन्ड हो कि अनट्रेन्ड हो।
वेयर इज द विल देयर इज द वे भनिन्छ Correct, correct. तर त्यसको लागि भनेको अलिकति टेक्निक पनि थाहा भयो भने चाहिँ थप मजबुत हुन सकिने यस रहेछ, यस हैन? यो हाम्रो सिस्टमले कोही आइन्स्टाइन बन्ने होइन, तर सिस्टमले थाहा पाएपछि उहाँलाई कम्फर्टेबल बनाउने जरुर हो। तर मानिसहरूमा अहिले पनि हुन्छ नि एकदमै सामान्य रूपमा जिरहेको व्यक्तिहरूमा पनि Okay. एकदमै तनावको स्तर बढ्दो छ। Okay. युवा पिँढीको कुरा गर्ने हो भने पनि सुसाइड रेट हेर्ने हो भने बढ्दै गइरहेको Yes, छ। yes, yes. त्यो मात्र नभएर वृद्ध जो जीवनको अन्तिम घडीतिर पुगिरहेका हुन्छन् उनीहरू पनि सुसाइड गर्छन् कि Yes. त्यो नैराश्यता किन हुन्छ? हाउ टु स्टप नेगेटिभ थट्स? पहिलो कुरो नेगेटिभिटी हरेकको लाइफमा आउँछन्। 24 घण्टामा भनिन्छ 60,000 भन्दा नेगेटिभ थट्स हाम्रो ह्युमन माइन्डमा आउँछन्। हजुर। ओके, र जब तपाईँको माइन्डमा नेगेटिभ थट्स आउँछन्, मेरो सिम्पल फर्मुला के छ भने क्यान्सल क्यान्सल क्यान्सल, 3 पटक क्यान्सल क्यान्सल भन्ने, र जुन चिज तपाईँको नेगेटिभ आएको त्यसको जस्ट अपोजिट तपाईँ भनिदिने। जस्तो मानव इक्जाम्पल म प्रोग्राम गरिरहेको छु, त्यो हलमा लाखौँको खर्च हुन्छन्, यो हुन्छन्, अरू फेरि माइन्डमा आएको कहीँ यार यो चिसोमा कहीँ मान्छे आइदिएन भने त्यो चाहिँ क्यान्सल क्यान्सल क्यान्सल, पुरा हाउसफुल हुन्छ, अडियन्सहरू एकदम रमाइलो गरेर जानुहुन्छ एकदम। सो पोजिटिभमा तपाईँ भनिदिनु, थट आउनु नेचुरल हो। ओके, तपाईँ त्यसलाई म्यानेज गर्ने हो कि पोजिटिभली। तपाईँ परिस्थितिलाई होइन आफ्नो मनस्थितिमा चेन्ज ल्याउने हो। र स्ट्रेस आउनुको एउटै रिजन मेन हुन्छ कि हाम्रो ओभर एक्सपेक्टेसन नहोस् कसैबाट, आफूबाट होस्। जस्तो म गुड छु, म यो तरिकाले सोच्छु लाइफको होस्, मेरो पनि वाइफ यही सोचोस् या मेरो मदर यही सोच, फादर, त्यो जरुरी त छैन नि, उहाँको त आफ्नो इन्डिपेन्डेन्सी त छ। मलाई लाग्छ कि यो सोच दियो भने अलि रिजल्ट राम्रो आउँछ कि भनेर, तर उहाँ बुझ्नुहुन्न नि, त फेरि स्ट्रेस किन लिने हो? ओके, यु आर राइट, फाइन। जुन दिन उहाँलाई एहसास हुन्छ उहाँले आफै राम्रो गरिदिनुहुन्छ। सो यु क्यान प्रे फर देम के, यु क्यान नट फोर्स देम। नवल पन्जियारको कुरा गरिरहँदाखेरि र नवल पन्जियारसँगै कार्यक्रम प्रयासमा बोलाएर उहाँको प्रयासको कुरा गरिरहँदाखेरि अलिकति जिज्ञासा हुनसक्छ दर्शकमा कि हामीले केही वर्ष अगाडि अर्का एकजना व्यक्तिलाई पनि एज अ मेमोरी किङका रूपमा नै कार्यक्रम प्रयासमा पनि कुरा गरेका थियौँ। त्यो बेलामा उहाँले 1 मिनेटमा 42 वटा अब्जेक्टहरूको सम्झना गरेर चाहिँ गिनिज बुकमा नाम लेखाउनु भएको थियो। त्यसपछि सागर बुच्ची तपाईँको अरू पनि एकजना नानी पनि थियो, तर लास्टमा तपाईँको जुन थियो सागर बुच्चीको थियो। हजुर, यो भइरहँदाखेरि पनि बीचमा के पनि कुरा आयो भने तपाईको हामीले कुरा गरिरहँदाखेरि 1 मिनेटमा 54 वटा शब्द, तर कुनै एउटा समाचारहरू यस्ता पनि आएका थिए 1-2 कि जहाँ चाहिँ 1 मिनेटमा 83 वटा शब्दसम्मको सम्झना गरेर गिनिज बुकमा नाम लेखाएको भन्ने कुराहरू पनि आएको थियो, जुन विवादित पनि भनियो होइन भन्ने कुरा पछि त आउन त आयो। त्यो के थियो खासमा? अब सिम्पल कुरो हो कि यदि 1 मिनटमा 83 वटा याद गरेर कोही यदि गिनिस वर्ल्ड रेकर्ड गरेको भए, म तपाईँको भर्खरै 1 मिनट 54 गरेर कसरी मेरो नाम आउँथ्यो, सर्टिफिकेट मैले कसरी पाउँथेँ, र त्यो गिनिसको वेबसाइटमा नाम टाइप गर्दा मात्र नवल पन्जियारको नाम त्यहाँ देखिरहेछ। सो अब यसलाई कुन रूपमा दिनु, उहाँहरूले किन यस्तो गर्नुभयो त्यो आई डोन्ट नो, तर नगरेको भए राम्रो, किनभने हाम्रो जनतालाई बिचरा मिडियालाई धेरै कुरा नथाहा पनि हुनसक्छ, अनि उहाँले फेरि त्यही सुनेकै भरमा वाह वाह गरिदिनुहुन्छ बिना एउटा प्रुफको रूपमा, होइन? तो सायद यसमा के भन्न सक्दै, बस भगवानले सद्बुद्धि दियोस् त्यति मात्र भन्न चाहला। आधिकारिक वेबसाइटमा गएर हेर्ने हो भने त के सत्य र के झुटो थाहा भइनै त्यो थाहा भइहाल्छ। त्यहाँ मात्र नवल पन्जियारको नाम मात्र देखिन्छ, जो अहिलेको 1 मिनेटमा 54 वटा अब्जेक्ट मेमोराइज गरेर मैले गिनिस वर्ल्ड रेकर्डमा गरेको नाम मात्र मेरो हो, अरू कसैको छैन। यदि कोही सुनिराख्नु भएको छ भने त्यो अब के भन्ने, भगवान उसलाई राम्रो विचार दिस् त्यति मात्र भन्न चाहन्छु। हैदराबादमा भएको थियो हैन कार्यक्रम? हजुर हजुर, मेरो प्रोग्राम 86 वटा अब्जेक्टहरुको 86 वटा अब्जेक्ट दिनु भएको थियो र मैले सिक्वेन्समा राख्नु पर्ने हो, त मैले 54 वटा सक्सेसफुल राखे, 55 मा अलि राख्न सबै राखे कि, तर 55 अलि डिस्कन्टिन्युटी भइसक्यो। नवलजी, तपाई त भारतीय सेलिब्रिटीहरुको एकदमै नजिक पनि हुनुहुन्छ, उहाँहरुलाई पनि क्लास दिइरहनु भएको छ। पछिल्लो अजय देवगानको एउटा मैले यहाँले फेसबुकमा राखेको फोटो पनि हेरेको थिएँ हैन, उहाँका कर्मचारीहरु अरु साथीहरुको लागि पनि कार्यशाला राख्ने भन्ने कुरा पनि आएको थियो। जो व्यक्तिलाई पर्दामा हेर्नको लागि स्कुल छोडी छोडी जाने नवल अहिले तिनै व्यक्तिहरुसँग नजिक भएर उनीहरुलाई अझ सिकाउने एउटा अवसर प्राप्त गर्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ? पहिलो कुरा दिलमा राम्रो लाग्छन् र यो सब आमा बुवाको ब्लेसिङ, ओके, परिवारको माया, हाम्रो पार्टिसिपेन्टहरुको विश्वास म प्रति को कारण यो रिजल्ट आइरहेको छन्। र अस्ति तपाईँले अघि भर्खर मैले भने हामी ग्रिन रूममा हुँदाखेरि कि अजय देवगनजीको म्यानेजरले मलाई बोलाएर लग्नुभयो, कुराकानी भयो अजय देवगनजीसँग, त्यो दिन लन्च पनि त्यही उहाँसँगै त्यहाँ गरियो र उहाँले स्टाफहरुको प्रोग्राम गराउने कुरो गर्नु भएको छ। सो खुसी के लाग्छ भने यो टेक्निक जुन छ नि, मैले अघि भने ब्रेन सबैको सेम हो, प्रोफेसनल कोही सेलिब्रिटी, कोही नेता, कोही डक्टर, कोही इन्जिनियर हो, तर ब्रेन त एज अ ह्युमन बिङ्स हामी सबै हौँ, सबैको त समान हो। सो यो ट्रेनिङ सबैले चाहिने कुरा चाहिँ तय हो के। अब तपाईँ कति छिटो लिनुहुन्छ त्यो तपाईँमा डिपेन्ड गर्छन्। मेरो प्रोग्राममा आउनुहुन्छ तपाईँ कोही 68 वर्षको व्यक्ति र भन्नुहुन्छ यो ट्रेनिङ यदि मैले स्कुल लाइफमा लिएको भए मेरो लाइफ कहाँबाट कहाँ गएको थियो, जुन फिडब्याक मेरो युट्युबमा पनि राखिएको छ, नवल पन्जियार च्यानल छन्, ओके, हेर्न सक्नुहुन्छ। सो यो सबैलाई चाहिने चिज हो र म चाहन्छु कि सिम्पल भन्नु पर्दाखेरि जति हामी यो
घाँटीको तल जुन छ ड्रेसअप दिस द्याटमा खर्च गर्छ त्योभन्दा अलिकता इन्भेस्टमेन्ट हाम्रो ब्रेनमा गऱ्यो भने नि लाइफमा कयौँ गुणा रिटर्न आउँछ के त्यो बाहेक पनि तपाईँको अर्को एउटा प्रतिभालाई पनि कसरी मैले यहाँ नराख्ने भन्ने सोचिहालेँ है। Okay. यहाँ एकदमै राम्रो गीत गाउनुहुन्छ अझ okay, उदित नारायण thank you. झाकोसँग त उदित नारायण झासँग झन्डै झन्डै दाजुभाइ हो भन्छन् कतिपयले Oh my तपाईँलाई, goodness, होइन? thank you, thank you. आवाज पनि अलिअलि मिल्छ पनि भनिन्छ। Okay. एउटा राम्रो गीत हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न। ए बाबा मेरो बाबा ए माया मेरो माया सय टाढा काट चाहे सय खोला पारी रहन्छु म सधैँ तिम्रो दिलको हाराहारी। नवलजी एकदमै खुसी लाग्यो यहाँले आफ्नो समय हामीलाई दिनुभयो, कार्यक्रम प्रयासमा आएर आफ्ना प्रयासको बारेमा थोरै चर्चा गर्ने मौका पनि दिनुभयो। अब यसपछिको तपाईँको योजना र लक्ष्य के छ त्यो सुनाइदिनुहोस्। पहिलो कुरो कि जुन यो मैले एउटा गिनिज बुक राखेँ मेमोरी पावरमा, यसले मलाई यो पहिला रेकर्ड हाम्रो पुरा नेपालीकै हो। ओके, यसमा मेरो केही पनि उहाँहरूको ब्लेसिङ मायाले नै पाएको म, यसमा सबैको हक हो। र भेरी सुन म अर्को पनि रेकर्ड राखिरहेको छु जुन त्यो बाइनरी नम्बर्सको लागि पनि हुन्छ। ओके, र डिफ्रेन्ट क्याटेगोरी छन्। सो यस्तै तपाईँहरूको माया ब्लेसिङ पाइराखौँ र नेपालको नाम विश्वमा अझै म चिनाउन केही भूमिका म निभाउँ, त्यो मेरो चाहना। र जाँदा जाँदा एउटै भन्न चाहन्छु, फर्स्ट अफ अल तपाईँ डक्टर, इन्जिनियर, बिजनेसम्यान, मिडियाकर जो पनि हुनुहुन्छ, नो म्याटर, वी आर ह्युमन बिङ्स। एउटा सही मानव भएर हामी बाँचौँ। र सिम्पलमा भन्नुपर्दाखेरि अरूलाई दुःख नदिनुहोस् र आफू पनि दुःखी नहुनुहोस्। आफ्नो माइन्ड र शरीरलाई खुसीमा राख्नुहोस् र सक्दो अरूलाई पनि खुसी राख्नुहोस्। यति भएपछि पुग्छ, लाइफ विल बी वाउ। यो समय संवाद र प्रयासको लागि फेरि पनि धन्यवाद। थ्याङ्क यू तपाईँलाई पनि रूपाजी, थ्याङ्क यू भेरी मच। हजुर, आज हामीले कार्यक्रम प्रयासमा जीवनका विभिन्न कठिन या भनौँ हामी आफैले सोचेर कठिन बनाएका क्षेत्रहरूको बारेमा कुराकानी गरौँ। हाम्रो सम्बन्धलाई अझ अर्थपूर्ण कसरी बनाउने, हामीले सोचेका विषयहरूलाई पाउनका लागि के गर्ने, अनि सफलताका सूत्रहरू कस्ता हुन्छन्, अथवा भनौँ स्मरण शक्तिमा ह्रास आइरहेको छ भने त्यसलाई तिखार्न के गर्नुपर्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। हामीसँग विश्व कीर्तिमानी लाइफ कोच तथा मेमोरी एन्ड माइन्ड एक्सपर्ट डाक्टर नवल पन्जियार हुनुहुन्थ्यो। उहाँसँगको प्रयास केही न केही हदसम्म यहाँहरूको लागि सहयोगी बन्छ भन्ने आशा र विश्वासका साथमा आजको कार्यक्रम प्रयास यही टुङ्ग्याउँछौँ। हवस् त, नमस्कार। It's an AP1 presentation.